शेयर मार्केटमा कारोबार सुरु गर्दा फर्स्टमा बेसिक कुरा थाहा पाउन जरुरी छ, जुन हामीले यो सिरिजको अघिल्लो भिडियोमा पनि बुझाइसकेका छौं। र अब आजको भिडियोमा मेरो शेयर डिमेट अकाउन्ट र टीएमएस अकाउन्ट कसरी खोल्ने भनेर सबै स्टेप बाइ स्टेप गाइड गर्नेछौं। त्यो भन्दा अगाडि बुझौं व्हाई पब्लिक इन्भेस्ट अनि व्हाट इज प्राइमरी एन्ड सेकेन्डरी मार्केट। हजुरले कहिले सोच्नु भएको छ खास पब्लिकले किन कम्पनीमा इन्भेस्ट गर्छन्? बैंकमा राख्दा सेफ पनि हुन्छ अनि इन्ट्रेस्ट पनि आइहाल्छ। त्यसो भए व्हाई इन्भेस्ट एन्ड टेक रिस्क। त्यसैले बुझौं पब्लिकले इन्भेस्ट किन गर्छन् भन्ने कुरा। इन्भेस्ट गर्नुको मेन रिजन रिटर्न र ओनरशिपको लागि हो। कम्पनीको शेयर किन्नु भनेको त्यो कम्पनीको शेयर होल्डर हुनु हो। शेयर होल्डर भएपछि कम्पनी राम्रोसँग चल्यो, प्रॉफिट बढ्यो भने इन्भेस्टरले डिभिडेन्ड पाउन सक्छन् र शेयरको प्राइस पनि बढेर क्यापिटल गेन पनि हुन्छ। बैंकमा राख्नु भन्दा कम्पनीमा इन्भेस्ट गर्दा लङ टर्ममा बेटर रिटर्न आउन सक्छ, जुनले इन्फ्लेसनलाई पनि बिट गर्न हेल्प गर्छ। पब्लिकले इन्भेस्ट गरेर कम्पनीलाई ग्रो हुन मद्दत गर्छन् र कम्पनी ग्रो हुँदै गयो भने इन्भेस्टरको इन्भेस्टमेन्टको भ्यालु पनि बढ्दै जान्छ। यसबाट के बुझिन्छ भने कम्पनीलाई ग्रो गर्न इन्भेस्टर चाहिन्छ र पब्लिकलाई इन्भेस्ट गर्न एउटा ट्रस्टवर्दी प्लेटफर्म। शेयर मार्केटले कम्पनी र पब्लिक दुवैको निडलाई पूरा गर्न एउटा प्लेटफर्म दिन्छ। अब यही शेयर मार्केटको प्लेटफर्म भित्र काम कसरी हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ। शेयर मार्केट दुईटा मेन भागमा डिभाइड भएको हुन्छ, प्राइमरी र सेकेन्डरी मार्केट। प्राइमरी मार्केट भनेको यस्तो मार्केट हो जहाँ कम्पनीले पहिलो पटक नयाँ शेयर क्रिएट गरेर पब्लिकलाई इस्यु गर्छ। यो मार्केटलाई क्यापिटल फर्मेसनको एउटा फन्डामेन्टल बेस पनि मानिन्छ, किनभने यहीँबाट कम्पनीले आफ्नो बिजनेस एक्सपान्ड गर्न पैसा उठाउँछन्। प्राइमरी मार्केटमा आइपिओ, एफपिओ र राइट शेयर इस्यु हुन्छन्, जहाँ इन्भेस्टरहरूले कम्पनीबाट डाइरेक्ट शेयर किन्छन् र त्यो पैसा कम्पनीको ग्रोथमा युज हुन्छ। त्यसपछि आउँछ सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केटमा प्राइमरी मार्केटबाट इस्यु भएको शेयरहरू इन्भेस्टरहरू बीच नेप्से जस्तो स्टक एक्सचेन्जमा किनबेच हुन्छ। यो प्रोसेसमा कम्पनी डाइरेक्ट इन्भल्भ हुँदैन, यहाँ पैसा एउटा इन्भेस्टरबाट अर्को इन्भेस्टरसम्म मात्र ट्रान्सफर हुन्छ। सेकेन्डरी मार्केट नै हो जहाँ डेली ट्रेडिङ हुन्छ र मार्केट प्राइस डिटरमाइन हुन्छ। अब ट्रेडिङ किन गर्ने र मार्केटको बेसिक कुरा बुझिसकेपछि ट्रेडिङ सुरु गर्नु अघि हजुरको मनमा पहिलो क्वेसन आउन सक्छ, कताबाट स्टार्ट गर्ने? ट्रेडिङ गर्न मेनली हामीलाई 4वटा अकाउन्ट चाहिन्छ र एउटा नम्बर चाहिन्छ। बैंक अकाउन्ट, डिमेट अकाउन्ट, मेरोशेयर अकाउन्ट र टीएमएस अकाउन्ट र C-ASBA र CRN नम्बर। बैंक अकाउन्ट त धेरै जसोसँग पहिले हुन्छ, यदि छैन भने पनि नजिकैको बैंकमा नागरिकता र एनआइडी लिएर सजिलै खोल्न सक्नुहुन्छ। फर्स्टमा यो 3वटा अकाउन्ट के हुन् भनेर बुझौँ है त। डिमेट अकाउन्ट भनेको एउटा डिजिटल लकर हो जसले हाम्रो इन्भेस्टमेन्ट जस्तै शेयर, बोन्ड र म्युचुअल फन्डहरू इलेक्ट्रोनिक अर पेपरलेस फर्ममा सेफ राखिदिन्छ। नेप्सेको प्राइमरी अर सेकेन्डरी दुवै मार्केटमा इन्भेस्ट गर्न डिमेट म्यान्डेटरी नै हुन्छ। शेयर किन्दा डिमेटमा क्रिएट हुन्छ र बेच्दा त्यहीँबाट डेबिट हुन्छ। डिमेट अकाउन्ट जेरो ब्यालेन्समै खोल्न मिल्छ र यो बैंक अकाउन्ट खोले जस्तै सजिलो प्रोसेस हो। डिमेट सँगसँगै C-ASBA र CRN नम्बर पनि लिनुपर्छ, जुन आइपिओ अप्लाई गर्न युज हुन्छ। आजकल धेरै बैंकले डिमेट र C-ASBA एउटै ठाउँबाट अनलाइन नै प्रोभाइड गर्छन्, तर यदि हजुर आइपिओ नभई सेकेन्डरी मार्केटमा मात्र ट्रेड गर्ने सोच्नु भएको छ भने CRN नम्बर चाहिँदैन। आइपिओ र शेयर रिलेटेड काम सजिलै बनाउन मेरोशेयर अकाउन्ट पनि चाहिन्छ। यो अकाउन्ट भर्न हामीले आइपिओ भर्न, एलोटमेन्ट चेक गर्न र EDIS गर्न सक्छौँ। यो अकाउन्टको इयरली चार्ज 50 रुपिस मात्र हुन्छ, तर शेयर बेचेको 24 आवर भित्रै EDIS गर्न बिर्सिनु भयो भने चाहिँ फाइन लाग्छ है। EDIS भनेको सेलरले बायरलाई शेयर सेटलमेन्ट गर्न दिने अनलाइन पर्मिसन हो। यो खास सेक्युरिटीको लागि गरिन्छ, जसले गर्दा हजुरको पर्मिसन बिना कसैले शेयर बेच्न सक्दैन। अन्तिममा टीएमएस अकाउन्ट जुन ट्रेड म्यानेजमेन्ट सिस्टम हो। सेकेन्डरी मार्केटमा शेयर किनबेच गर्न टीएमएस युज हुन्छ। टीएमएसबाट हामी लाइभ मार्केट डेटा, कोलेट्रल, लेजर र आफ्नो पुरै ट्रेडिङ एक्टिभिटी ट्र्याक गर्न सक्छौँ। अब यो सबै अकाउन्टहरू खोल्ने प्रोसेस पनि धेरै सजिलो भइसकेको छ। आजकल लगभग सबै अकाउन्टहरूको लागि अनलाइन एप्लिकेसन, डकुमेन्ट अपलोड र भेरिफिकेसन पछि अकाउन्ट एक्टिभेट हुन्छ। यति सबै कम्प्लिट भएपछि हजुर अफिसियली शेयर मार्केटमा इन्भेस्ट र ट्रेड गर्न एलिजिबल हुनुहुन्छ। अब यो सबै अकाउन्ट अनलाइनबाट कसरी खोल्ने स्टेप बाइ स्टेप हेरौँ है त। फर्स्टमा बैंक अकाउन्टको लागि अनलाइन सर्भिस दिने बैंक चुज गर्नु अनि बैंकको अफिसियल वेबसाइटमा गएर अनलाइन अकाउन्ट ओपनिङ अप्सन सिलेक्ट गर्नुहोस्। त्यहाँ आफ्नो डिटेल्स, एनआइडी, सिम ओनरशिप प्रुफ र पासपोर्ट साइज फोटो अपलोड गरेर सबमिट गरेपछि बैंकबाट केवाइसी र सिग्नेचर भेरिफिकेसनको लागि भिडियो कल सर्भिसबाट भेरिफिकेसन कम्प्लिट हुन्छ र हजुरको बैंक अकाउन्ट रेडी हुन्छ। सेकेन्डमा हजुरले डिमेट अकाउन्ट खोल्नुपर्छ। त्यसको लागि पनि अनलाइन नै अप्लाई गर्न सकिन्छ। जुन बैंकमा हजुरको खाता छ त्यही बैंकको क्यापिटलमा डिमेट अकाउन्टको लागि अप्लाई गर्न सक्नुहुन्छ। जस्तै एक्जाम्पल लिम नबिल बैंक। नबिल बैंकको खाता छ भने नबिल इन्भेस्टमेन्टको वेबसाइटमा भिजिट गरेर ओपन अकाउन्ट लेखेको हुन्छ, त्यहाँ गएर डिमेट सिलेक्ट गर्ने अनि इन्डिभिजुअल रेजिस्ट्रेसन सिलेक्ट गरी त्यहाँ आफ्नो फुल नेम, डेट अफ बर्थ, कन्ट्याक्ट डिटेल्स, बैंक डिटेल्स, सिटिजनसिप, एनआइडी नम्बर इन्टर गर्नु होला। त्यसपछि रिक्वायर्ड डकुमेन्ट जस्तै सिटिजनसिपको बोथ साइड फोटो, फर्मल फोटो, प्यान कार्ड यी सबैको क्लियर स्क्यान फोटो अपलोड भएपछि सबमिट गर्नु। अनि डिमेटको चार्ज गरेपछि बैंकबाट भेरिफाई हुन्छ र मेल आउँछ अनि डिमेट अकाउन्ट पनि रेडी हुन्छ। अब थर्ड स्टेपमा C-ASBA र CRN रजिस्ट्रेसन।
डिम्याट अकाउन्ट रेडी भएपछि आइपिओ भर्नको लागि ब्याङ्कबाट सिआरएन लिनुपर्छ। यो काम मोबाइल ब्याङ्किङ अनि इन्टरनेट ब्याङ्किङबाट पनि हुन्छ। लगइन गरेर C-ASBA वा सिआरएन रेजिस्ट्रेसनमा गएर डिम्याट नम्बर, डिम्याट होल्डर नेम सबमिट गर्नुहोस्। अनि अनलाइन पोसिबल नभए नजिकैको ब्याङ्कको ब्रान्चमा गएर फर्म सबमिट गर्दा पनि सजिलै पाउन सकिन्छ। त्यसपछि फोर्थ स्टेपमा मेरोसेयर अकाउन्ट। मेरोसेयर अकाउन्ट खोल्न हजुरले जुन ब्याङ्कबाट डिम्याट खोल्नु भएको हो त्यही ब्याङ्कमा अप्लाई गर्नुपर्छ। अनलाइन फर्म भरि डिम्याट डिटेल्स इन्टर गर्नु र ब्याङ्क अनुसारको चार्ज पे गरेपछि 13 दिनपछि अप्रुभलको नोटिफिकेसन आउँछ र मेरोसेयर अकाउन्ट पनि रेडी हुन्छ। लास्ट स्टेपमा अब टिएमएस अथवा ट्रेडिङ अकाउन्ट। डिम्याट र मेरोसेयर अकाउन्ट रेडी भएपछि अब हजुरलाई परेको आइपिओ बेच्न वा आफ्नो फर्स्ट ट्रेडिङ सुरु गर्नलाई ट्रेडिङ अकाउन्ट खोल्नुपर्छ। त्यसको लागि एउटा ब्रोकर चुज गर्नुहोस्। इक्जाम्पल ब्रोकर नम्बर 98। अब ब्रोकर नम्बर 98 को टिएमएस लगइन पेजमा गएर न्यू रजिस्ट्रेसन अनलाइन ट्रेडिङ अकाउन्ट ओपनिङ अप्सन सिलेक्ट गर्नु अनि फर्म फिलअप गर्ने ठाउँ देख्न सक्नुहुन्छ। फर्ममा रेड एस्ट्रिक लगाएकोमा अनिवार्य एन्सर गर्नुपर्ने हुन्छ भने नलगाएकोमा चाहिँ स्किप गर्न पाउनुहुन्छ। त्यसपछि क्लाइन्ट टाइपमा इन्डिभिजुअल सिलेक्ट गर्नु। अब फोन नम्बर, प्यान नम्बर र इमेल एड्रेस इन्टर गर्नुहोस्। यो अनलाइन भएकोले अनलाइन अप्सनमा ब्लू मार्क लगाएर मेम्बर ब्रान्चमा काठमाडौँ सिलेक्ट गरेर नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि हजुर इन्डिभिजुअल डिटेल सेक्सनमा पुग्नुहुन्छ। यहाँ तपाईँको व्यक्तिगत विवरणहरू भरिन्छ। फर्स्ट, मिडल र लास्ट नेम, जेन्डर अनि डेट अफ बर्थ। डेट अफ बर्थ चाहिँ हजुरको इङ्ग्लिस र नेपाली दुवैमा लेख्नुपर्छ। अनि फादर, मदर र ग्रान्डफादरको नाम। अब इज एनआरएन अप्सनमा फरेन सिटिजनसिप छ भने यस नभए नो सिलेक्ट गर्नुहोस्। यदि एप्लिकेन्ट माइनर हुनुहुन्छ भने यस नभए नो सिलेक्ट गर्नुहोस्। नेसनलिटीमा नेपाल सिलेक्ट गरेपछि एनआइडी, सिटिजनसिप नम्बर, इस्युड प्लेस र इस्युड डेट यो पनि इङ्ग्लिस र नेपाली दुवैमा। यसपछि म्यारिटल स्ट्याटस र फाइनेन्सियल डिटेल पनि फिल गर्नुपर्ने हुन्छ। यो सबै जानकारी भरेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब एड्रेस डिटेलमा पर्मानेन्ट एड्रेस इन्टर गर्नुपर्ने हुन्छ र यदि टेम्पोररी एड्रेस पनि सेम हो भने सेम एज पर्मानेन्टमा क्लिक गर्न सक्नुहुन्छ। यदि फरक छ भने टेम्पोररी एड्रेस एड गरेर फिल गर्नुहोस्। अब ब्याङ्क डिटेल्सको सेक्सनमा ब्याङ्क नेम, ब्रान्च, अकाउन्ट टाइप र अकाउन्ट नम्बर इन्टर गर्नुपर्छ। त्यसपछि नेक्स्ट गरेर बिओआइडी नम्बर फिल गरेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। र अब फाइनल स्टेपमा सोधिएको प्रश्नहरू ध्यान दिएर पढ्नुहोस् र अनेस्टली यस वा नोमा एन्सर गर्नुहोस्। र रिक्वायर सबै डकुमेन्टको क्लियर फोटो अपलोड गरेर कन्सेन्ट फर्म अथवा सम्झौता पत्र साइन गरेर सबमिट गरिदिनु र ब्रोकरबाट भेरिफाइड भएपछि अकाउन्ट रेडी भएको जानकारी पाउनुहुनेछ। हजुरले यी सबै अकाउन्ट खोलेर रेडी भएपछि अब ट्रेड गर्न फुल्ली एलिजिबल हुनुहुन्छ। अनि यस सँगसँगै हजुरले नेप्सेको सेकेन्डरी मार्केटमा सेयर किन्न, बेच्न, आइपिओ अप्लाई गर्न र आफ्नो इन्भेस्टमेन्ट प्रपरली म्यानेज गर्न सक्नुहुन्छ। तर याद राख्नुहोला, एलिजिबिलिटी भएर मात्रै पुग्दैन। ट्रेडिङमा सक्सेस पाउन सेयरको नलेज पनि हुनु जरुरी छ। त्यसको लागि हाम्रो अरू भिडियोज पनि हेर्नुभयो भने हेल्प पाउनुहुन्छ। अब नेक्स्ट भिडियोमा हजुरले आफ्नो फर्स्ट ट्रेड कसरी गर्ने, टिएमएस कसरी युज गर्ने, सेयर कसरी किन्ने बेच्ने अनि अर्डर टाइप, लिमिट अर्डर, मार्केट अर्डर यो सबैको बारेमा बुझाउनेछौँ। अन्टिल देन स्टे ट्युन्ड।